Hello, sound check, mic check. What up, Mr. K and Mr. Losh? So, के आज रेकर्ड गर्नु मिल्छ कि मिल्दैन हाम्रो जस्ट इनफर्मल कन्भर्सेसन It's being recorded म चाहिँ भन्न मन थिएन ए ओके ऊ जस्तो गरिदिउँ न एआइबी जस्तो त्यही गर्नु पर्यो अब होइन सो द्याट्स द फर्मेट That's the format. सो के छ त यार के लाग्छ त केटाहरू के वाट्स द टपिक ल पोलिटिक्स कि म ठ्याक्कै एउटा पोस्ट पढिरहेको थिएँ कि अहिले मेरो युएसको साथीले पठायो कि द युएसए has strictly warned the Nepalese citizen that misusing B1 B2 visas or relying on government aid could lead to visa or green card cancellation and fines. US त अहिले जोक नै भइसकेको छ वर्ल्ड वाइड if we start there I think Epstein files is like a big mess or big very hot topic right now आज दिनभरि नै म त्यसैको बारेमा सुनिरहेको थिएँ अनि यसमा चाहिँ अफकोर्स देयर इज दिस यो के भन्छ यो सेक्स अफेन्डर्सको एङ्गल एन्ड के भन्छ पिडोफाइल्सहरूको एङ्गल छ होइन म त्यसमा बिगर पिक्चर हेर्दाखेरि चाहिँ वाट आई फाउन्ड रियली इन्ट्रेस्टिङ वाज it seems or it's very crystal clear at this point that Israel wanted to compromise US politicians, big billionaires, and have them, have them at their pocket, so that like उसले पछि जे गर्दाखेरि पनि चाहिँ US would be like fine go ahead do it oppose गर्यो भनेदेखि they would have some compromised content to blackmail them and put them down even the presidency or compromise गर्नलाई FBI already knew कि Trump was compromised by Israel भनेर so that was the big data point के and this Epstein guy was working for Israel अनि उसले चाहिँ he used the your underage girls and your trafficking ring just to make that happen like years of work for that and जब he got surfaced उसको जब ऊ चाहिँ compromised भयो he is either off he was either killed by Mossad or he's somewhere safe in some island भनेर पनि there is another theory so Yeah, there's a whole conspiracy theory that he's not dead. अनि I think it's really interesting कि लाइक हामीलाई नेपालमा पनि लेट्स से नेपालमा जुन रोल म्यासेकरको कनेक्सन थियो वी थट कि ओके बिग वी अभियसली थिङ्क कि बिग कन्ट्रिज उनीहरूको हात छ पछाडि होइन लाइक युएसको अमेरिकाको चाइनाको कसको हात होला एट द सेम टाइम दे आर अल्सो नट सेफ के उनीहरूलाई पनि कम्प्रोमाइज गर्नलाई चाहिँ देयर आर अदर प्लेयर्स इन द सिन कि इजरायल बिङ अ भेरी स्मल कन्ट्री दे आर स्टिल दे आर एबल टु के भन्छ डु द्याट के अनि त्यो त्यस्तो देख्दाखेरि चाहिँ ओके द वर्ल्ड इज अ ट्रिकी प्लेस बिग फिस भन्ने कुरो पनि छैन इट्स ओन्ली अबाउट अ म्याटर अफ टाइम तलमाथि भइ नै राख्छ एन्ड इफ दिस कन्टिन्युज युएस वुड बी इट वुड बी भेरी हार्ड फर युएस टु मेन्टेन इट्स ग्लोबल सुप्रिमेसी जुन यसले क्लेम गरिरहेको छ चाइना इज जस्ट वाचिङ साइलेन्टली अन द कर्नर नट डुइङ एनिथिङ ओके आफ्नो डाउनफल Not actually behind the back, होइन के गर्नु भ्याइसक्यो चाइनाको त थाहा मात्र नभएको क्या हामीलाई चाइना पनि अर्को इजरायल टाइप छ क्या हुन त होला इन्टेलिजेन्स अफकोर्स त्यो मामलामा त कति अगाडि छ सो मलाई चाहिँ त्यो एङ्गलबाट चाहिँ अफकोर्स त्यो सुरुमा चाहिँ कन्सर्न चाहिँ एभ्रिथिङ वाज लाइक ओके यो सेक्सुअल बिहेभियरहरू होइन त्यो सबै चिजहरू छ पिडोफिलियाहरू छ त्यो त्यसमा चाहिँ त्यो एङ्गल सोचिरहेको थिएँ कि मैले बट कमेडियन अनि एनालिस्टहरूले धेरै ब्रेकडाउन गरिरहेको छ यो चिजलाई होइन लाइक मेन स्ट्रिम न्युजले जति लाइमलाइट नदिए पनि एन्ड दे वर टेलिङ कि यो किन गर्ने कि एट द फर्स्ट प्लेस किन बिल गेट्सलाई इन्भाइट गर्ने किन उयो के भन्छ ट्रम्पलाई इन्भाइट गर्ने किन अरू अरू मान्छेलाई इन्भाइट गर्ने त लाइक वाइ वाट्स द बिगर गोल यहाँ भन्दाखेरि द्याट्स द बिगर गोल के त्यो फर्स्ट अफ अल द मेन क्वेसन इज जेफ्री एप्स्टिनले कहाँबाट पैसा पायो कि त्यति इट्स क्रेजी उसको पैसाको पनि ब्रेकडाउन चाहिँ गरेको छ थुप्रो मान्छेहरूले एउटा यो हावर्ड लुटनिक के भन्ने मान्छे छ नि यो एडमिनिस्ट्रेसनमा उसले त झन् आई थिङ्क $10 म्यानहेटनको अपार्टमेन्ट बेचेको अरे उसलाई बिकज हि वाज बिङ ब्ल्याकमेल्ड के हो एनिवेज सो के हो एप्स्टिनबाट नेपालमा पनि के लिङ्क बाइ द वे छ रहेछ नि त होइन नेपाल वाज मेन्सन कति टाइम्स भनेर कुन चाहिँ पेज निकालेको थियो नि ए नेपालको चाहिँ हेरेको छैन के अरे कार्पेटको पनि कि लाइक ही युज्ड टु बाई कार्पेट्स फ्रम नेपाल एन्ड हिज फ्रेन्ड्स विथ द किङ अफ मुस्ताङ यता
आई थट पोलिटिक्स नेपालको इलेक्सनको बारे कुरा होइन, मलाई त्यस्तो धेरै थाहै छैन यार एक्चुली है के भएर चाहिँ कसो फर अल आई नो हाम्रो वडाबाट के अरे उभिरहेछ के अरे वाट्स नेम तोसिमा कार्की होइन भोट चाहिँ दिने भनेर सोचिरहेको मैले चाहिँ त्यो बाहेक चाहिँ अरू खासै जिरो आइडिया बालनको न्युज आइरहेको छ यताउति यसो के अरे अस्ति त्यो हेऱ्यो ओलीलाई त्यो गरेको जनताहरूले क्वेसन गरेको ब्रो त स्पिचलेस के हो पनि हो के दे हेभ नो एन्सर्स होइन केही आन्सर छैन के अरे वाट्स द पार्टीको नाम ओलीको पार्टी कस्तो नाम दिमागमा नआएको एमालेको वडा अध्यक्ष हुन्छ एउटा ठाउँमा होइन अनि ऊ पनि छ कि ओली पनि छ के क्वेसन गरेर हुन्छ ब्रो त क्या जङ्गिने के त्यो वडा अध्यक्ष ओली वडामा आइज तँलाई ठिक पार्छु त्यस्तो के आज what the hell like how are all these people being given power के I think that's the basis of the country के होइन bro like यस्तो uneducated unpardai भनौँ न for lack of a better word if these guys are going into power होइन all these अब यो के अरे महेश बस्नेत अनि यो हाम्रो के अरे डन चक्र मिलन होइन त्यस्तोलाई त गएर अन्त अब इन्डियन पोलिटिक्स जस्तो त भयो नि अन्त very close इन्डियाको ग्रेट इन्फ्लुएन्स छ इन्डियन पोलिटिक्सको Indian politics, it's all run by gangsters and mafias and that's what we see in the movies at least. Hey, okay, no, I'm sure movie को के त एउटा basis होला नि यतिको त बनाउँदैन. Yeah, I don't know. First of all, the minimum requirement education हुन्छ नि मास्टर्स पास गर्नुपर्ने एउटा त रिक्वायरमेन्टै बनाउनु पर्ने हो कि खास. के लाग्छ केटाहरूलाई? I think कहाँनिर छ भने होइन लाइक युरोपियन कन्ट्रिजहरूमा यु निड टु ह्याभ कि एउटा मेम्बर अफ के अरे रिप्रेजेन्टेटिभ हुने हो भनेदेखि यु निड टु फुलफिल एजुकेसनल क्राइटेरिया एटलिस्ट ब्याचलर्स त पढेको हुनुपर्छ कि के भन्ने त्यस्तो छ जस्तो लागेको थियो नेपालमा चाहिँ छैन क्यारे नेपाल चाहिँ देशमा झन् नेपालमा 8 क्लास फेल भए पनि भन्न पाइन्छ आई थिङ्क अब क्यान वी ब्लेम किङसिप लाइक पहिले राजा शासनलाई चाहिँ क्यान वी पुट सम ब्लेम कि उनीहरूले एटलिस्ट उनीहरूको मन्त्री बन्ने बेलामा मन्त्रीको क्वालिफिकेसन यस्तो हुनुपर्छ सांसद बन्ने भने यस्तो क्वालिफिकेसन हुनुपर्छ भनेर त्यो रुल अगाडि नै जरा गाडेको भए चाहिँ अहिले प्रब्लम हुँदैन थियो कि त्यो गरे पनि पुरै नयाँ कन्स्टिट्युसन निस्क्यो नि होइन त्यत्रो 5-7 वर्ष अलमोस्ट 10 years बनाएर कन्स्टिट्युसन निकाल्यो बेसिक रिक्वायरमेन्ट चाहिँ राखेन के होइन लाइक what the hell लयर हुनुलाई चाहिँ बार पास गर्नुपर्छ अरे होइन डक्टर हुनुलाई हुनुपर्छ होइन बिजनेस गर्नलाई पढाइ म्याटर गरेर द्याट्स फाइन एन्ड आम नट सेइङ बिकज आम इन बिजनेस होइन तर हामी त स्टिल डिग्री त लिएको त हो नि नलिएको त होइन डिग्री पनि बट स्टिल बिजनेस गर्न पनि यु हेभ टु फुलफिल अल द क्राइटेरियाज बिजनेसको के अरे लिगल क्राइटेरियाजहरू जे छ सबै फलो गर्नुपर्छ गरेन भनेदेखि फाइन लगाइदिन्छ त्यो अकाउन्टिङ प्र्याक्टिसेस तपाईँको बिजनेसको राम्रो छैन पसलहरूलाई लाइक आई हर्ड एउटा पसललाई होलसेलरलाई चाहिँ अकाउन्टिङ प्र्याक्टिस राम्रो भएन भनेर आइआरटीले 2 लाख रुपिसको फाइन लगाइदियो अरे लाइक रिसेन्टली कता कुन ठाउँमा मैले सुनेको सो त्यही त पुरै गर्नु बेला चाहिँ लाइक सो कल्ड फलो द रुल्स एन्ड रेगुलेसन्स भन्छ होइन लाइक ब्युरोक्रेटिक वर्कहरू गर्न जाँदाखेरि नि होइन I'm sure you guys have had experiences dealing in government agencies. कति गाह्रो छ केही काम गराउनलाई ओ माई गड यताबाट त्यो भन्छ नि पहिला भन्थ्यो नि हाम्रो नेपाल भएको फिर्ता आउँदा एटलिस्ट मलाई चाहिँ होइन नेपालमा काम गर्न सकिन्छ नि है भाइ लाइक हुन्छ नि इट्स नट एज इजी एज यु थिङ्क भन्थ्यो लाइक किन हो र होइन एन्ड देन अस्ति गयो कि मालपोत न ओ माई गड मालपोत छाडिदिएर त वडामै जाँदाखेरि नै त्यसैले त्यस्तोमा यङ मान्छे अब आउनु पऱ्यो क्या यङ मान्छेहरू अनि कहिलेकाहीँ चाहिँ फेरि सर्टेन यङ मान्छेहरू पनि त्यो छिरेको माइन्डसेटहरू चाहिँ अलिकति क्लिन हुँदैन त्यो देखाएको चाहिँ लास्टै झ्याउ लाग्छ गभर्मेन्ट अफिसमा गयो अलिक बुढो मान्छे छ भनेदेखि लाइक केही एक्सपेक्टेसनै हुँदैन यो मान्छे अब लाइक उसको जमानादेखि उसको माइन्डसेट त्यही काम गर्दा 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 टुट्टो पिठो भइसकेको छ के यङ्स्टर्सहरूलाई पनि त्यो बुढोहरूले करप्ट गरिसकेको रहेछ क्या गरिसकेको छ त्यो एउटा भिडियो हेर्नु भएको छ कि छैन यो के अविरल भन्छ गण्डकी
यो पुरै यो गर्ने कि स्टिङ अपरेसन गर्ने एकजना मान्छे छ नि लोसनलाई थाहा छ त्रिपाठी के त्रिपाठी अनुप होइन के त्रिपाठी भन्ने छ पङ्कज त्रिपाठी अनि छड्के गण्डकी भन्ने छ यहाँ छड्के गण्डकी त्यस्तै छ हि डज स्टिङ अपरेसन अनि एउटा स्टिङ अपरेसन त होइन एउटा भिडियो चाहिँ थियो जसमा चाहिँ आई थिङ्क 10 years काम गरेको मान्छेले चाहिँ रिजाइन गर्छ होइन अनि उसले चाहिँ पोखरामा अफिसमा काम गरे हुन्छ अनि उसले त्यहाँबाट पोखराबाट काम गरे पनि कतिचोटि चाहिँ म्याल प्र्याक्टिसेसहरू गभर्मेन्ट अफिसेसमा भयो भनेर चाहिँ कम्प्लेन गर्नलाई यहाँ आएको हुन्छ अरे या कि को मान्छेलाई आएको हुन्छ होइन आफ्नो डिपार्टमेन्ट हेडलाई भन्नलाई आउँछ अरे टाइमै दिँदैन अरे कि डिपार्टमेन्ट हेडले हो कि उसको मान्छेले अनि उसले चाहिँ फ्रस्ट्रेट भएर लास्टमा 10 years पछि आफ्नो भइरहेको सरकारी जागिर बिकज अफ लाइक यो हि कान्ट स्ट्यान्ड अल अफ द्याट है यस्तो दुर्गति हुन्छ अनि अझ ऊ त अब रिलेटिभली त 10 वर्ष भनेको त यङ नै मान्छे हो होइन इन अर्ली 30s मेबी अनि सो उसलाई चाहिँ सुरुदेखि नै सिकाउँछ अरे कि यस्तो गर्नुपर्छ अरे यस्तो भन्नुपर्छ अरे यस्तो गर्नुपर्छ अरे अनि इन्टरनल सेटिङ्सको कुराहरू सबै सिकाउने अरे कि लाइक नर्चर गर्ने सरकारी प्रोसेस यसरी गराउनुपर्छ भनेर चाहिँ ब्युरोक्रेटिक सिस्टमले नै सिकाउने अरे अनि हि फेड अप अनि उसले चाहिँ जब नै क्विट गर्यो अनि त्यो भिडियोमै हि गिभ द रेजिग्नेसन टु द टिम अनि क्विट गर्छ कि त्यो देख्दाखेरि चाहिँ अनि त्यो देख्दाखेरि चाहिँ इट्स भेरी स्याड कि देयर आर फ्यु पिपल हु वान्ट टु डु द राइट थिङ बट उनीहरूको आफ्नै त्यो पुरै सिस्टम नै यसरी डिजाइन भइसकेको छ कि दे डोन्ट वान्ट टु चेन्ज सो पोलिटिसियन्सलाई पनि फुल ब्लेम दिनु हुँदैन त्यो यसको 50% ब्लेम चाहिँ यो निजामती कर्मचारी हाम्रो यो ब्युरोक्रेटिक सिस्टमले पनि रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ युजुअली एकदमै ट्रु यार मलाई त यस्तो भन्छ लाइक आई ह्याड टु डिल होइन गभर्मेन्ट एजेन्सिजहरू जाँदाखेरि द करप्ट वान्स आर एक्चुअली इट स्टार्ट्स फ्रम द यङ्गर वान चाहिँ खालको फिलिङ भइसक्यो आजकल अनि के काम गर्नु पर्यो सर हामीले भन्नु न हामी गरिदिइहाल्छौँ नि अनि यो सो यङ होइन दिमागमा सक्छ तपाईँले गर्नु हुँदैन सकिहाल्छ सर भित्र जम्मै चिन्ता छ हाम्रो भनेर मेरो दिमागमा लाइक 25, 27 भर्खर छिरेर होला काममा होइन म्याक्सिमम् 30 वर्ष भयो होला कसरी त यहाँ लाइक इभन द आर्ट एउटा हुन्छ नि टु लाइक से लाइक हुन्छ नि लाइक इन्डाइरेक्टली ल पे मी आइल डु इट फर यु खालको कन्सल्टेन्ट पनि होइन लाइक त्यही काम गर्ने कर्मचारी नै काम गर्ने कर्मचारी त्यति मात्रै हो इनफ्याक्ट अरू कुरा गर्दाखेरि होइन अर्को एजेन्सीमा काम पर्यो भने म जस्ट गफ गर्दाखेरि भन्दाखेरि पनि ए सर हुन्छ म मिलाइदिन्छु नि भन्छ कनेक्सन हुन्छ रहेछ कि उनीहरूको एन्ड अल दिज ओल्डर वान्स यङ्गर वान्स इट्स अल लाइक सिकाएको हुर्काएको हो कि उनीहरूलाई पनि सिकाएको हो कि सो यु राइट के मिस्टर के इट्स नट लाइक गभर्मेन्टहरूलाई मात्रै ब्लेम गर्नु हुँदैन कि होइन हाफ इज गभर्मेन्ट हाफ इज हाम्रो माइन्डसेट होइन अनि सम पर्सेन्टेज अफ इट इज एजुकेसन के लाइक पहिलेदेखि नै यस्तो सिकाएर ल्यायो भने होइन अब नेपाल देशमा त गएर पिपल हामीलाई त रिलिजन इज सो इन्टरट्वाइन्ड इन आवर कल्चर होइन त्यसैले आई फिल लाइक नेपाल इज वान अफ द सेफर कन्ट्रिज इज बिकज लाइक रिलिजियसली ड्रिभन हुन्छ कतिजना ए गर्नु हुँदैन पाप लाग्छ होइन यो गऱ्यो भने यो हुन्छ यो गऱ्यो भने यो हुन्छ त्यसमा त्यस्तै बिलिफ सिस्टममै इन्टिग्रेट गरेर ल्याएको भए चाहिँ हुन्थ्यो है बट आई डोन्ट नो है आई डोन्ट नो यो चेन्ज हुने हो कि होइन त्यसमा चाहिँ अब मेरो पर्सनल बिलिफ कि एउटा धेरै स्ट्रङ त छैन बट आई थिङ्क ल्याक अफ बोल्ड लिडर्स पेयर्ड विथ ल्याक अफ क्यापिटल पनिसमेन्ट त्यसले गर्दाखेरि पनि सबैजनालाई चाहिँ एक गर्दा भइहाल्छ नि म अलिकति मिस्टेक गर्छु यताउता अनि केही भइहाल्यो भनेदेखि रफादफा गर्नलाई केही यता गरिहाल्छु चाइनामा हेर्नुहुन्छ भनेदेखि एकजनाले इन्टरभ्यू लिएर हुन्छ एउटा चाइनिज उसको पिएम त होइन सरी एकजना लिड उसलाई होइन अनि सोध्छ कि रिसेन्टली चाइनाबाट यो मिनिस्टर गायब हुनुभयो यो मिनिस्टर चाहिँ कहीँ पनि देख्नु भएको छैन भनेर सोध्छ हेर्नुभयो होला होइन अनि यस त्यो मान्छेले कन्फिडेन्टली नै भन्छ यस इन चाइना इफ यु डोन्ट डु के भन्छ इफ यु डु ब्याड थिङ यु विल गेट लस्ट होइन कि हराउँछ मान्छे गायब हुन्छ त्यसैले चाइनामा राम्रो काम गर्नुपर्छ भन्ने उसले भन्छ होइन अनि इट्स भेरी उसले डिरेक्टली नै लाइक हिन्ट गर्छ कि नराम्रो काम गर्यो भनेदेखि चाइनिज गभर्मेन्टले चाहिँ विल टेक केयर अफ यु भनेर सो आई डोन्ट नो चाइना टिबेटनलाई पनि धम्की दिन्छ नि कसलाई इन्टरभ्युअरलाई पनि होइन अडियन्समा टिबेटन एउटा पनि हुन्छ होइन के लाइक
डिबेटको क्वेसन सोध्छु कि अन्त इन्टरभ्युअर आर यु थ्रेटनिङ हिम भनेर भन्छ या यु मे टेक इट एज अ थ्रेट भन्छ कि लाइक तँलाई पनि डिस्पेयर गरे भने चाहिँ खालको आन्सर दिन्छ कि त्यसले एनिवेज So capital punishment is one big. I think Nepal अझ I don't know the punishment system, but उमेर कैद I think that's the maximum sentence हैन नेपालको केसमा चाहिँ जन्म कैदमा पनि फ्री हुन्छ रे हो जन्म कैदको पनि कति वर्ष त्यो फिनिस गरेपछि मान्छे कि हुँदैन इज इट आइडियली नहुनु पर्ने तर कहिलेकाहीँ एकदमै त्यो जेलमा पनि राम्रो बिहेभ गर्यो अनि त्यो जेलरहरूसँग कोअर्डिनेट गर्यो अनि त्यो भनौँ न एकदम पोलाइट र जेन्टल हुँदै इभेन्चुली गयो भने त्यो नाम कसरी सिफारिस भएर त्यो प्रेसिडेन्टले चाहिँ गणतन्त्र दिवस अनि प्रजातन्त्र दिवसको दिनमा त यस्तो के पारेर चाहिँ माफी यस्तो पार्डनहरू चाहिँ दिने गरेको पनि छ है नेपालमा स्पिकिङ अफ विच हाम्रो अस्तिनाको भागेको कैदीहरूको के छ स्थिति मैले एकजना चिन्ने कि होइन चिन्ने भन्नाले न्युजमा देखिरहेको होइन अनि त्यहाँबाट लाइक मैले चिन्ने एकजना चाहिँ जेलमा थियो कि होइन यो वाइट क्राइमै भनौँ न होइन त्यसको लागि अनि ब्रोलाई त अस्ति पनि देख्यो कि माई फर्स्ट क्वेसन त पनि भाग्यो क्या अस्ति सोध्न मन थियो कि मान्छे अफकोर्स त्यत्रो अपर्च्युनिटी पाएको बेलामा झोला बोकेर मान्छेहरू यत्तिकै क्याजुअली निस्किरहेको थिए धन्न आर्मीले चाहिँ त्यो त्यति ठाउँमा चाहिँ स्ट्यान्ड लिएर चाहिँ रोक्यो नत्र भनेदेखि त फेरि कियोस एकदम कियोस नै छ काठमाडौँ आई थिङ्क भेरी स्मल सिटी एभ्रिथिङ सबै चिज एकदम खाँदिएको त्यो मेसी छ एकदम मेसी छ काठमाडौँ एकदम टु स्मल टु कम्प्याक्ट एकदम खाँदिएको छ स्ट्याक अप भएको छ अनि त्यो डिस्पर्स हुनलाई पनि त्यहाँबाट निस्केपछि मान्छेलाई भाग्न धेरै सजिलो कि तर वेयर एज मिडल अफ नो वेयरमा चाहिँ एउटा त्यो के भन्छ जेल बनाएर राखेपछि फर इक्जाम्पल ठुलो ठाउँ भएर राखेको भए भागे पनि मान्छेलाई भागेर कुनै ठाउँ पुग्नलाई कति टाइम लाग्थ्यो होला एन्ड के गर्नु पर्छ थाहा छ नो दिस ब्रिङ्स अ होल न्यू टपिक अबाउट हाउ डिसअर्गनाइज द सिटी इज के होइन अब यार ब्रो सबभन्दा डरलाग्दो जेल होइन भैँसीपाटीमा छ यार लाइक द बिगेस्ट नक्कुमा मलाई बोल्दा त्यो बाटो एभ्रिडे जान्छ यार हामीलाई यस्तो हेर्छ लाइक ओ शिट होइन त्यहाँ त मर्डरर्सहरू हुन्छ यार ब्रो के गर्नुपर्ने भने होइन खास चाहिँ यो निजगढको जङ्गलको बिचमा राख्नुपर्ने कि सिरियसली अनि भाग्ने मान्छेहरू पनि डराउँछ नि हो यार यो जङ्गलमा त खाइदिला यो आइडिया फ्लोट गर्नु ल पेटिसन सुरु गर्नु पर्यो त्यस्तो एउटा मुभी हेरेको थिएँ क्या सायद जसमा चाहिँ यो उसको सिल्भर स्ट्यालोनको एउटा मुभी थियो जसमा चाहिँ प्रिजनर्सहरूलाई चाहिँ सिपमा राख्छ कि नभागोस् भनेर अथवा भागिहाल्यो भने पनि त्यो सिपबाट निस्केर बाहिर जाने ठाउँमै पनि हुँदैन भनेर नट द्याट अब पोसिबल त छैन नेपालको केसमा आई थिङ्क त्यो सक रिडेम्सनमा सिपमा हुन्थ्यो कि एउटा आइसोलेटेड ल्यान्डमा केमा हुन्थ्यो अरे ससाङ रिडेम्सनमा त त्यही हो नर्मल जमिनमै हो त्यो ऊ चाहिँ निस्किन चाहिँ टनल बनाएर निस्किन्छ त्यो ढल वरिपरि सराउन्ड हो कि के थियो होइन र थिएन ऊ टनलबाट चाहिँ निस्किन्छ क्या त्यो ढलको सायद त्यसको टनलबाट चाहिँ निस्किन्छ ससाङ रिडेम्सन ब्रो सेवा लेकको बिचमा गर्नुपर्ने के दायाँतिर मन्दिर छ नि कुन मन्दिर त्यसो बेगनासको त्यहाँ बिचमा राखिदिनु पर्ने कि एउटा के आइल्यान्ड खोजेर त्यसरी आइल्यान्ड छ है खास गर्नु पर्छ त्यो तर निजोडवाला लाइक क्रेजी थियो पेटिसन सुरु गर्नु पर्यो अब जङ्गलको बिचमा राख्यो भनेदेखि चाहिँ सही हुन्थ्यो है हामी के अरे कुन दिन पार्टी खोलेर जितेपछि मात्रै म्यानिफेस्टोमा राख्नुपर्छ पढिरहेको कारागारलाई सारेर घोषणा पत्रमा
होइन यो के यो हुन्छ नि होइन उनीहरूको म्यानिफेस्टोहरू के पढिरहेछ म्यानिफेस्टोहरू छैन कसरी हाउ भोटिङ के लाइक ए सुनेको भर्न गरिरहेछ है मान्छेहरू थिङ्क सो सबैजनाको काम हुन्छ अब कोही अब आई डोन्ट नो म त आजकल धेरै बिजी छु म केही हेर्न पनि पाएको छैन एन्ड बोर्डर लाइन अब म भोट गर्नलाई धेरैवटा जानुपर्छ काठमाडौँबाट people are trapped people are lot traveling. of people are yeah कटारबाट कतिजना मान्छे आएर भोट गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ पर्सनली गिल्टी चाहिँ हुन्छ मैले अहिलेसम्म भोट हालेको छैन टु बी कम्प्लिटली सेम नेपालमा मैले एकपल्ट गरेको छु Actually गरेको। 79 मा एक्चुअली गरेको छ कस्तो छ व्हाट्स द प्रोसेस लाइक त्यो त पहिला त्यो मतदान त्यसमा नाम दर्ता भएको हुनु पर्यो त्यसपछि इआई त्यो कार्डहरू पनि आइहाल्छ अनि त्यो कार्ड लिएर चाहिँ ठ्याक्कै त्यो भोटिङ बुथमा जाने अनि असाइन भएको हुन्छ कि यो वडा नम्बरको चाहिँ भोटिङ पुल भोटिङ बुथ यो स्कुलमा अथवा यो एरियामा छ भनेर त्यो जताततै जस त्यो एरियामा बसेकोले सबैलाई थाहा हुन्छ हल्लै हल्लाले गर्दा अनि त्यहाँ जाने आफ्नै अनुकूलमा बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म हो कि 6 to 6 कति बजेसम्म त्यो टाइम हुन्छ अनि आफ्नै अनुकूल मिलाएर जाने अनि ट्याक्क लाएर त्यो अनि कार्ड लिएरै जानुपर्छ अनि त्यहाँ यसो चेक गर्ने रुजु गर्ने एउटा स्टाफहरू हुनुहुन्छ नाम म्याच गरिदिनुहुन्छ टिक लगाइदिनुहुन्छ अनि अर्कोमा त्यो फेरि 2 पटक नगरोस् भनेर हातमा त्यो एउटा नउन्ने इङ्क पनि दल्दिनुहुन्छ त्यसपछि अर्को उता अलि सरेर त्यो नेल पलिस रिमुभरले एकदमै होइन मैले ट्राई गरेर एकदमै रगड्यो भने उड्न चाहिँ उड्दो रहेछ तर मार्च स्टिल हुन्छ र त्यसरी 2FA जस्तो हुन्छ त्यहाँ आफ्नो तिनीहरूको एन्ट्रीमा पनि राइट पनि लागु हुन्छ र यहाँ पनि नेललाई पलिस गरेर पनि आउँछ केटीहरूले त सक्नुलाई बट स्टिल त्यहाँ 2FA जस्तै हुन्छ कि पेपरमा पनि नेल पोलिस इज अ गुड च्यालेन्ज कसरी सल्भ गर्छ होला लाइक नेल पोलिस मान्छेले गयो भोट गर्यो फेरि नेल पोलिस लगाएर आयो भनेपछि त्यहाँ चेक तर चेकलिस्ट हुन्छ चेकलिस्ट हुन्छ त्यही आफ्नै इन्टरनलमा चेक गरेर थाप लाउने जस्तै ऱ्यान्डम टिक मात्रै भएर पनि भएर टिक अनि त्यो बुथको अथवा इलेक्सन कमिसनको छाप जस्तो हुन्छ अनि त्यसपछि उता गएर मतदान अधिकृत अथवा ती स्टाफ्सहरूले चाहिँ एउटा ठुलो पेपर दिनुहुन्छ अनफोल्डेड अनि त्यो लिएर उता यो स्वस्तिक हाने ठाउँमा जाने बुथमा जाने त्यसपछि त्यहाँ अब आफ्नै मजाले टाइम स्पेन्ड गरेर त्यो लाउन पाइयो अनि त्यसमा इन्स्ट्रक्सन पनि हुन्छ होला सायद यसरी खुम्चाएर यस्तो पटाउने भनेर अनि त्यहाँ नियमहरू पनि हुन्छ त्यो भोट हाल्दा स्वस्तिक चिन्हले यो बोर्डरमा यतिसम्म छोयो भने क्यान्सल हुने बदर हुने अनि यो बट्टामा चाहिँ यसरी छोयो भने चाहिँ कन्सिडर हुने जस के भने त्यही इन्स्ट्रक्सन्सहरू पनि हुन्छ अनि त्यही अनुसार गर्ने पटाउने अनि पटाउँदा पनि त्यो नथापिने हिसाबमा पटाएर अनि अलि उता गइसकेपछि बाकस हुन्छ अनि बाकसमा ट्याक्क लगाएर खसाल्ने त्यो भइसकेपछि डन एन्ड डस्टेड सो द्याट्स द प्रोसेस अफ भोटिङ Why have this made the process so complicated? के झन्झट होइन सिम्पल यार लाइक मेरो भनाइ त है खास भने पहिला सुरु वाइ डु यु निड टु फाइन रेजिस्टर टु भोट ठिक छ त्यसको लागि कार्ड चाहिने त्यसले नागरिकता सागरिकता भयो पुगेन त किन रेजिस्टर टु भोटै किन के खास एज सुन एज युर नेपाली 18 वर्षभन्दा बढीले त पायो नि होइन यु लभ टु भोट होइन सो वाट्स द होल फिलोसफी बिहाइन्ड लाइक होइन त्यो गर्नुपर्छ अरे रेजिस्टर त्यसपछि आइडी पाउँछ अरे त्यसपछि मात्रै र म भने सर नम्बर 2 किन अहिलेसम्म अनलाइन नगरेको होला है आरौँ के अरे मान्छेले यार युएसमा के अरे सेटेलाइटबाट भोट गरेर होइन अस्ति सेटेलाइटबाट या लाइक आइएसएसबाट गऱ्यो नि उनीहरूले हामी अलिक 50 वर्ष पछाडि सम्झ जस्तो लाग्छ त्यो पार्टमा चाहिँ 2082 रे होइन भन्ने बेला 57 years ahead त्यही त तर होइन लाइक वाइ है दिस इज समथिङ आई अलवेज वन्डर्ड कि लाइक होइन कतिवटा कुराहरू अनलाइन गर्न मिल्छ नि होइन हामी अब एप्लिकेसनहरू होस् भिजा एप्लिकेसन फर इक्जाम्पल होइन पासपोर्ट दिनुपर्छ त्यो दिनुपर्छ इट्स सो हार्ड टु फेक इट or be someone else or like झुट बोल्ने के होइन भिजा एप्लिकेसन
I'm sure यार के एउटा सिस्टम बनाएर होइन मेबी अब लोस त्यस्तो मिस्टर के दुईजना मिलेर त्यही हो द नेक्स्ट बिग थिङ हामीले बनाउन सक्ने इज यस्तो सफ्टवेयर हो खास होइन भोटिङ सफ्टवेयर वेयर लाइक हुन्छ नि स्क्रिनले पनि हेऱ्यो गभर्मेन्ट एजेन्सी इज अल्सो द्याट दे क्यान डिटेक्ट होइन लाइक अब एक्जामहरू आजकल अनलाइन लिनु मिल्छ The problem It's is just- software, Vincent, in my opinion. I think the problem is the will of the people who make the decision to make that happen. Okay? First thing, I think illiteracy problems are common man may not want to do that. Okay? Of course, city Kathmandu ma jun jati population cha haina jun एउटा minor त नभनौँ एउटा कति 20 million को population छ 20 लाख छैन नेपालीमा 20 लाख पनि छैन त्यो होइन नै छ कसो 20 लाखजना मान्छे लमालिम नेपाल भ्यालीमा छ एन्ड दे अनि अरू लेट्स से हाफ पपुलेसन होइन 1 करोड पपुलेसन or 1.5 करोड पपुलेसन पनि लाइक ओके ल टेक सेभी छ काठमाडौँ 845,000 8 लाख 9 लाख हो र मात्रै होइन बेसी होला approximately 4 million people Let me check wiki. in the surrounding metropolitan area. 2025 मा 16 लाख almost 20 लाख हो रहेछ 16 लाख प्लस काठमाडौँको हरेक मान्छेलाई टेक आउँछ भनेर पनि अजम्पसन गर्नु चाहिँ आई थिङ्क ब्याड हो So we have, let's say, 10 or 20% majority, I would say, population who is capable, who is confident to use technology, like phone devices, and figure out their way, and I think make vote or do things. But of course, awareness raise गर्यो भनेदेखि त्यस्तो गाह्रो त हुँदैन होला. But then, does everyone has a phone? Does everyone has a smartphone? भन्ने खालको क्वेसन्सहरू पनि हुन्छ. How do we make sure कि everyone gets an opportunity to vote? So maybe there is different options. Some people that are literate and have the access to phones and computers, उनीहरूले गर्नु पायो नत्र भने चाहिँ मिस्टर लोसले भने जस्तै the elaborated process of गएर कागजमा भरेर ब्यालेट बक्सहरू ला त्यसमा अर्को प्रब्लम के हुन्छ भन्दाखेरि हाउ डु यु सिङ्क रियल टाइममा कि त्यो ब्यालेट बक्सको मा जसले आएर भोट गरेको छ उसले अनलाइन पनि भोट गर्छ कि गर्दैन भनेर हाउ डु यु सेपरेट आउट हाउ डु यु रेकन्साइल द डिजिटल भोटिङ विथ दि नन डिजिटल भोटिङ त्यो अर्को च्यालेन्ज हुन्छ इदर यु हेभ गर्न नमिल्ने त होइन लाइक त्यसले चाहिँ एडेड लेयर अफ कम्प्लेक्सिटी हाल्छ स्पेसली हाम्रो जस्तो यो सानो देश जसमा चाहिँ सिस्टम रुल्स फलो गर्न त धेरै गाह्रो छ लाइक पिपल मान्छेहरूको माइन्डमा त्यो रुल फलो गर्ने नै भन्ने छैन कि आई थिङ्क आज एउटा पोस्ट मैले देखेको थिएँ आरओएनबीको हो कि कसको हो त्यो ठुलो जाम भयो भनेर मान्छे बाइकवालाहरूले त्यो ट्रकको मुनिबाट बाइक लगेको अरे कि ओ माई गड कति लाइक इम्पेसेन्स त एक ठाउँमा छ त्यो लाइफको रिस्क हुन्छ नि अलिकति पनि तलमाथि भयो भनेदेखि त अचार भयो त ठाउँको ठाउँ अनि हाउ डु यु एन्स्योर कि त्योले देख्छ कि देख्दैन अनि त्यो गर्ने चिजै होइन नि त्यस्तो खालको चिज त रोडमा गर्ने नै होइन सो एउटा इलिट्रेसीको जुन एउटा प्रब्लम छ हाम्रो देशमा र त्यसले गर्दाखेरि चाहिँ अलिकति ठुलो बेरियर छ जस्तो लाग्छ मलाई चाहिँ यसमा यस्तो छ नि त त्यो यो इभिएम होइन यो इलेक्ट्रिक भोटिङ मेसिन समथिङ त्यो इभिएम चाहिँ जस्तै इन्डियामा चाहिँ इभिएम छ त्यसमा पनि इम्प्लिमेन्ट गर्न खोजेको थिएँ कुन लोकसभामा अनि कुन स्टेट इलेक्सनमा त्यसमा के थियो भन्दाखेरि हामीले डिजिटल्ली त्यो भोट रजिस्टर त गर्न मिल्छ त्यसको साथसाथै जुन पार्टीलाई भोट अथवा जुन एउटा सिम्बलमा हामीले चुज गर्छौँ नि त्यही इक्विभ्यालेन्टको एउटा प्रिन्ट आउट पनि प्रिन्ट भएर त्यसमा एउटा भिभिप्याट कि कुन भन्ने मसिनमा स्टोर हुन्छ अरे के अनि बेस्ड अन त्यो मेसिनको डिजिटल इन्ट्री र त्यो पेपरहरूको नम्बर म्याच भयो भने मात्रै त्यो एउटा लटलाई चाहिँ लेजिट मानेर अर्को लटहरूमा मुभ हुने सो यस्तो कन्सर्न्सहरू पनि छ कि डिजिटल भयो भने टु मच अफ ह्यासल त फेरि सिङ गर्नु पऱ्यो हेर्नु पऱ्यो गर्नु पऱ्यो म्याच गर्नु पऱ्यो अनि किनभने अब मान्छेहरूलाई त डर पनि त होइन अपोजिसनले गएर ह्याक गरिदेला अनि अलिअलि भोटमा प्लस माइनस गरिदेला भन्ने त्यो फियरले पनि यो एडप्ट गर्न चाहिँ गाह्रो भएको अरू के हुन्छ अर्को प्रब्लम
ल वान इज द ह्याकिङ भयो, अपोजिसनले त्यो गर्न सक्ला होइन, द्याट्स वान थिङ. तर त्यो हुन त अब अब नेपाल जस्तो देशमा अहिले त छैन है, तर इभेन्चुली मेबी वर इफ लाइक धन्न नेपालमा पोलिटिक्स नट द्याट डर्टी के है. अब जस्तै अरू देशमा त यु हियर नि होइन, लाइक इन्डियामा होस् लाइक ल्याटिन अमेरिकामा होइन, अफ्रिकाहरूमा त इट्स भेरी भाइलेन्ट हुन्छ नि. त्यस्तो त छैन है धन्न. त्यसरी म त हाउ सेफ इज इट टु गो एन्ड भोट पनि जस्तो लाग्छ कहिले काहीँ त होइन. त्यति त पुलिसहरू राख्यो भन्छ यो भन्छ है. बट मिस्टर केले के भन्ला सुनौँ न, लेट्स हियर योर थट. Like I don't even have enough voting experience to share, and sometimes I think my vote does not even count, does not make any impact, meaningful impact. That's my very personal, very narrow thought. Okay, I should be doing my own thing rather than voting or spending my time wisely, and like that's what it is. Publicly, but like I say, it sounds very shameful. So. But it matters थाहा छ voting, because नेपाल युएसहरू जस्तोमा चाहिँ इट्स electoral college भन्ने हुन्छ होइन, electoral college थाहा छैन. So you vote. So every state has like, let's say you're a state like they have 12 votes, some have 8, some have 3, some have 20. Yes. So हामीले vote गरेर the electoral college they decide ल स्टेट अफ न्युयोर्कमा 47% voted for Republican, 53 voted for Democratic. So उनीहरूले they vote. So 23 votes of New York, for example, let's say डेमोक्रेटलाई भोट गर्छ के. So त्यस्तो it's a very weird system है. नेपालमा त्यस्तो पनि होइन. So I think it matters त होइन. त्यही त हो नि कि इन्डिभिजुअललाई त भोट गर्न पाउँछ नि एटलिस्ट यता त होइन कि के हो. हुन्छ. I think voting matters then. उसले के गरिदियो भोट अब योपालि भोट यसपालि मेरो एरियामा को छ भनेर उठेको हेर्नुपर्ने. मेरो त हुँदा म अहिले यता बसिरहेको छु, तर मैले बसाइ सराई गरेको छैन कि कमलादीमा छ कि मेरो त खास त्यहाँको बुझ्नुपर्छ. यसमा मेरो एउटा प्रब्लम चाहिँ के छ भनेदेखि विथ भोटिङ एन्ड एभ्रिथिङ, वाइ कान्ट नेपाली होस् त सबैजना होइन, चाहे एमाले होस् चाहे माओवादी होस् होइन, जुनसुकै पार्टी होस् होइन, मान्छे त नेपाली हो नि एट द एन्ड अफ द डे. त्यो मान्छे त्यहाँ जाने भयो गएर लाइक रिप्रेजेन्ट गर्ने भनेर जति लिडले भन्छ गइसक्छ होइन, त्यो मान्छेले राइट काम किन गर्दैन कि. लाइक दिस इज नट द फर्स्ट टाइम कोही मान्छे पावरमा पुगेको होइन भन्ने हो नि होइन. दिस गोज लाइक अलिकति मच बियोन्ड होइन the regular discussion of कुन पार्टी के होइन. बट राम्रो मान्छे इलेक्ट गर्नुपर्छ भनेर भन्छ, बट मान्छे चाहिँ राम्रो किन हुँदैन कि. अनि अस्ति अझ एकजनाले पो भनेको थियो नि नेता कहाँबाट आउँछ भन्दाखेरि नेता जनताबाट आउँछ कि, जनता नै नेता भन्ने हो भोलिको दिनमा. सो जनता सही भयो भनेदेखि नेता पनि सही हुन्छ. अनि नेता गलत छ नेताको भएन नेता भएन पोलिटिसियन भएन हामी भनेर भन्छौँ. तर त्यो नेता कहाँबाट आएको भन्दाखेरि हाम्रै सोसाइटी, हाम्रै सिटी, हाम्रै गाउँ, हाम्रै ठाउँबाट आएको मान्छे होइन. सो वाट्स द प्रब्लम एट ह्यान्ड भन्दाखेरि आई डोन्ट थिङ्क इट्स द पोलिटिसियन, इट्स द ट्रान्जिसन. जुन ट्रान्जिसनबाट चाहिँ मान्छे एउटा नर्मल मान्छे चाहिँ लेट्स से समहाउ मेबी थ्रु सम स्टेप्स सम प्रोसेस एउटा लिडरमा कन्भर्ट हुन्छ. त्यो प्रोसेसमा पोलिटिकल पावर पाइसकेपछि मेबी इट्स द पावर होइन that does this, that changes the person. What's the power corrupts, but absolute power absolutely corrupts भने जस्तै. लाइक do you remember माओवादी आउने बेलामा कस्तो क्रेज थियो, नयाँ नेपाल. I'm sure everyone remembers. अब चाहिँ के भन्छ, अब चाहिँ नेपाल चेन्ज हुन्छ, अब चाहिँ नेपाल चाहिँ नयाँ भन्छ है. माओवादीले गर्छ, जे गर्छ माओवादीले गर्छ, अरू सब भाडमा जाओस्, अरूले कसैले केही नापेन, माओवादीले नाप्छ. अहिले लाने यार माओवादीसँग टु बी अनेस्ट है. जुन चाहिँ पार्टीले त्यत्रो टेरराइज गरेर होइन मान्छेहरू मारेर आएको होइन, हामीलाई टेरराइज गरेछ डाइरेक्टली नै होइन. सो मलाई त आई नेभर ह्याड एनी होप, लभ
for that party. तर अब ओके हामी कमन मान्छेहरूले चाहिँ अलिकति सिम्पथी चाहिँ थियो कि ओके नयाँ नेपाल बनाउँछ होइन माओवादीले जे गर्छन् माओवादीले बनाउँछ अरू त के भन्छ झारपात हो भन्ने जस्तो भएको थियो तर अहिले सेम झारपातको क्याटेगोरीमा को छ भन्दाखेरि माओवादी छ Yeah. सो सर्ट अफ टाइम है अहिले चाहिँ जुन मलाई चाहिँ अलिक एउटा फियर चाहिँ के छ भनेदेखि वाट इफ यो घन्टी भनेको छ के भनेको छ होइन दे हेभ देयर फ्लज एन्ड दे हेभ देयर स्ट्रेन्थ होइन धेरैजनाको ट्रस्ट छ विश्वास छ and I'm pretty sure they will get a significant portion of it, right? Hopefully they win the election, right? And what if it repeats? Okay, a cycle repeat. But you know what though? Even if it does, Manchester, they're waiting for change. Okay? That's what I feel. I think they repeat. अब त्यही त भयो त्यति बेला पनि people want to change त्योभन्दा अगाडि पनि राजाको त्यो हुँदाखेरि they want to change so they brought multi-party system होइन त्यसमा पनि अब गर्यो जसले जित्यो जो उठ्यो त्यसपछि पनि मान्छे थाक्यो केही भएन no progress no development so they want to change माओवादीले चान्स दियो no change त्यसपछि हाम्रो यो तीनजना दाजुभाइहरूलाई चान्स दियो होइन तिनीहरूले केही गर्न सकेन अब चाहिँ मलाई चाहिँ आई थिङ्क है अब लाइक इट नट होइन मलाई त आई रियली थिङ्क बालनले जित्छ एन्ड आई होप हि विन्स पनि लाग्छ है मलाई बिकज एटलिस्ट यार लाइक उसको अब गीतहरूबाट होइन आर्टिस्टहरू भने एकदम दे आर भेरी सेन्सिटिभ पिपल है फर्स्ट अफ अल लाइक मनबाट लेख्छ त्यसको लिरिक्सहरू है अल इफ यु लुक एट अल दिस रोमान्टिक सङ्ग्स होइन अल एनी टाइप अफ सङ्ग्स नि हिपहपै होस् होइन अग्रेसन होस् जे होस् मनबाट आउँछ नि त लिरिक्स भने यत्तिकै त आउँदैन नि ब्रो होइन द्याट सेज अ लट अबाउट द टाइप अफ पर्सन द्याट बालन इज के होइन त्यत्रो देशभक्तिको गीत लेखेछ यार उनले होइन देशको बारे यो पोलिटिसियनको बारे यो आई रियली थिङ्क दिस टाइम है बिकज हि इज एजुकेटेड म्यान द्याट्स द बिगेस्ट थिङ त्यसमा मेरो एउटा ओन्ली काउन्टर पोइन्ट इज वी थट बाबुराम भट्टराई के अरे नेपाल टप गरेको एसएलसी टप गरेको भेरी एजुकेटेड म्यान यो हो नि त माओवादीले जे गर्छ माओवादीले गर्छ जे नाप्छ माओवादीले गर्छ यसमा चाहिँ आई वान्ट टु हियर लोसन्स थट उसले बालनको धेरै कभरेज गरेछ वाइ लोसमा सो वाट डु यु थिङ्क लोसन वाट्स यर भर्डिक्ट वाट्स यर फिलिङ कि विल हि विन वाट डु यु थिङ्क यस्तो हामीले यो सोचिरहँदा एक्चुली झापा पाँचकै मान्छेहरूले त्यहीको अधिकांश भोटिङ राइट होल्डरहरूले चाहिँ के सोध्छन् आई थिङ्क त्यसले चाहिँ फरक पार्ने हो किनभने हाम्रो यो भोकलले चाहिँ खासै त्यहाँ प्लस माइनस हुँदैन टु बी फेयर अनि यही मिडियामा आएको नेरेटिभ र एक्चुअली त्यहाँ मान्छेहरूले चाहिँ कस्तो के फिल गरिरहेको छन् भनेर बुझ्नकै लागि चाहिँ बाइ द वे म केशव दाईको बटर लिएर आइएम भिजिटिङ झापा पाँच एक्जाम सकेपछि बुझ्नु नि अनि त्यहाँ यसो डकुमेन्ट गर्ने अनि के छ अब स्ट्यामिना अनि त्यसपछि फेरि अब के अरे इसिएलले नियम लिएर आएको रहेछ त्यो कसलाई भोट हाल्नुपर्छ भनेर डाइरेक्ट सोध्न नपाउने समथिङ के भनेर अब त्यसमा अलिअलि क्रिएटिभहरू सोधेर चाहिँ के रहेछ त्यहाँको नेरेटिभ होइन मान्छेहरूको फ्रस्ट्रेसन्सहरूलाई चाहिँ बालेन प्रति के छ त उहाँहरूको ओपिनियन अनि कतिको पोजिटिभ हुनुहुन्छ बालेनमय छ कि ओलीमय नै छ अनि त्यहाँको भोटिङको डिस्ट्रिब्युसन कस्तो छ भनौँ न हाम्रो बुवाहरूको जेनेरेसन खालको बाहुल्य छ कि हामी जस्तै अब जेन्जीहरू त्यहाँ जस मेजोरिटी कसले सेयर गर्छहरू भन्ने कुरादेखि लिएर ओभरअल नेरेटिभ र त्यो बुझेर चाहिँ के हुन्छ भनेर चाहिँ डकुमेन्ट नै गर्ने भनेर छु है बट मेरो भित्री मनले चाहिँ जितोस् नै भन्छ अभियसली तर आई स्टिल फिल डाउट दाइ किनभने झापा पाँच जति पनि अहिले मिडियामा हेरिरहेको त्यो कन्टेन्टहरू कन्ज्युम गर्दा चाहिँ जस्तो एउटा ओलीको त्यो किनभने यस्तो छ नि त दाइ ओलीले आफ्नो आसेपासेवाला मान्छेलाई ठाउँमा पुऱ्याएको छ अनि त्यो कोर उसको त्यो ग्रुप र त्यो एउटा उसको कोर क्षेत्रमा चाहिँ झ्याउ बनायो यसले भन्ने चाहिँ परेर रहन्छ कि अनि आफ्नो मान्छेलाई गर्दैछ सो त्यो मान्छेहरूको पर्सपेक्टिभदेखि त राम्रै त भइरहेको नि अब एज अ होल एग्रिगेट तरिकाले सोच्नु पर्ने होलिस्टिकल्ली तर थाहा छैन के भइरहेको छ सो त्यसमा चाहिँ ट्रिकी छ अरे दाइ यस त्यसमा चाहिँ आई थिङ्क voting is inherently has its own fallacy because human beings you can't trust human beings to make good decisions. I think जस्तो लोसनले भन्यो कि उसले आफ्नो आसेपासेलाई हेरिरहेको छ आफ्नो त्यहाँनिर उसको दबदबा बनेको छ
वाट डज द्याट मिन कि उसको आसेपासेले चाहिँ उसले गरेको मिस्टेकलाई पनि ओभरलुक गरेर वी विल भोट हिम नन द लेस हामी उसैलाई पावरमा पुर्याउँछौँ किनकि ऊ पावरमा पुग्यो भनेदेखि उसले हामीलाई हेर्छ लाइक भेरी प्राइमल थिङ्किङ के यो पुरै एप सिट नै भयो क्या यो एप लेभल थिङ्किङ नै भयो कि आफ्नै मान्छे जानुपर्छ अनि बल्ल उसले हामीलाई हेरिदिन्छ भन्ने नट एज कि कमन गुड हाम्रो ह्युम्यानिटी अथवा हाम्रो नेपाल हाम्रो देशको ओभरअल गुड चाहिँ कसले चाहिँ लिएर आउँदाखेरि चाहिँ गर्न सक्छ भन्ने चाहिँ होइन लाइक वाइ डज वी हेभ टु बी सेलेक्टिभ वाइ कान्ट वी बी लाइक इन्क्लुसिभ इट्स अगेन मेरो चाहिँ माइन्डसेट चाहिँ त्यही भएर चाहिँ मलाई भोट गरेको चाहिँ वर्थलेस जस्तो लाग्छ कि किनकि जसलाई भोट गरे पनि जसले जिते पनि द्याट पर्सन इज नट गन बी राइट और द्याट पर्सन त्यहाँ पावरमा पुगेपछि मेबी नट इज गोइङ टु मेक अ गुड डिसिजन और लाइक ट्रम्पकै इक्जाम्पल लिनु न है ट्रम्पले त्यो जो रोगनको पोडकास्टमा आएर मेल्ट गरिदिएको थियो कि मलाई त्यो उसको झन् उसलाई चाहिँ असासिनेसन एटेम्प्ट पनि भएको थियो एन्ड असासिनेसन एटेम्प्ट भएपछि त म पनि एक हिसाबले फ्यान नै भएको थिएँ ए यो असासिनेसनबाट मरेको झन्डै त्यो के अरे त्यो को एकजना पहिलेको कसलाई मारेको थियो नि जेएफके नेक्स्ट जेएफके पार्ट 2 बट अलाइभ भन्ने जस्तो यो मान्छे भएको थियो अनि उसको यसले चाहिँ के गर्छ राम्रो गर्छ भन्ने जस्तो चाहिँ कन्भिन्स गरिसकेको थियो अनि बट टर्न्स आउट आफ्टर द इलेक्सन जितेपछि त ऊ त फेरि आफ्नो पुरै नार्सिसिस्टिक प्याटर्न्समा बिहेभियरमा फर्केर पुरै ट्रु कलर्स त फेरि देखाइसक्यो सो फुल भइरहेको छौँ कि हामी चाहिँ जस्तो लाग्छ मलाई चाहिँ इट्स अलिकति फियर एस्पेक्टबाट ड्रिभन छ मेरो फियरबाट भन्ने अथवा कसनबाट ड्रिभन छ होपफुली देयर इज सम होप न्यू क्यारेक्टर्समा किनकि उनीहरूको फुल ट्र्याक रेकर्ड रिभिल भएको छैन लाइक अरू 3टा पार्टीहरूको ट्र्याक रेकर्ड त फुल रिभिल छ नि त सो उनीहरूलाई भोट दियो भनेदेखि सेम पुरानै प्याटर्न रिपिट हुन्छ भने वी आर प्रिटी स्योर सो वी डोन्ट वान्ट टु भोट अन देम वी वान्ट टु टेक अ बेट अन द न्यू पिपल which is what we should be doing. That's the best option. Don't you think Balan Jake Katmanuma Gorani? Isn't that a trailer of what you would do? In some ways, yes. In some ways, at some level, yes. That's how it would likely go. This is going to that would be the best case scenario. Movies are taking on the बट एउटा मार्केटमा हल्ला छ लाइक हि इज अल्सो परिचालित मान्छे हो भनेर होइन आई डोन्ट नो हाउ ट्रु द्याट इज बट डु वी हेभ एनी डेटा अर स्पेकुलेसन अराउन्ड द्याट मलाई मैले सुनेको अनुसार त यो हो अभियसली होइन त्यो जो रोगनको पोडकास्ट पनि भन्छ नि CIA was involved with the whole त्यो भनेर होइन Gen Z movement, which I don't know, and then there's another, I shared it with you guys a couple of months ago. So you're a raw agent, like this is 8-9 months ago, Nepal. Oh, उसले भन्छ नि है तर नेपालको यो गभर्नमेन्ट ढल्छ भन्दा उसले त भन्छ अब होइन 15 दिनदेखि 30 दिन 45 डेज ट्याक्कै दिन्छ कि टाइम लाइन त्यसले होइन 45 days कि something like that ढल्छ obviously it took like 6-7 months after the video came out so त्यही गरेर होइन for example तिमीलाई थाहा छ होला नि अहिले के अरे US Army को के चाहिँ chief of army or someone not chief of army but जस्तै high ranking official visited Nepal अनि म ठ्याक्क अहिले न्युज हेर्दा थिएँ कि साइडमा हेर्दा very interesting controversy US Army banned performance at Tuti Hill as a Nepal Army says it was a routine military to military cultural event, not political interference. Now, given the fact that the raw agent Nepal government also, Joe Rogan podcast CIA is involved this was US interference in Venezuela, so many other countries, त्यसको माथि MCC पास भएको कति भइसक्यो हैन त्यहाँ कतिवटा प्रोजेक्टहरु आइराछ MCC गर्दा US को आर्मी को हाई लेभल पोस्टको एउटा मान्छे नेपाल आइरहेछ त्यसमा टुटी खेलमा जस्तो भइरहेछ है सो गोज ब्याक टु मिस्टर के एक्ज्याक्टली US आर्मी को ब्यान्डले पनि बजाएर के आज विथ नेपाली आर्मी हैन त्यही त अब इट्स भेरी हार्ड टेल सो मैले त मेरो फ्यामिलीलाई त्यही भन्छ नेपालमा मात्रै इन्भेस्टमेन्ट गर्नु हुँदैन हेर
Nepal is not a safe country. Pansan to safe. But no, man, we're in the middle of like बिचको war zone. पछि गएर it could be very well be a war zone. होइन चाइना त्यही छ, इन्डिया त्यही छ, होइन रसिया पनि त्यही त हो नि, not too far. नर्थ कोरिया पनि त्यही छ है. So I don't know. So anyways, could be puppet, could be anything. अनि युएसको ओभररिच त सबैजनाले देखेको छ होइन. भेनेजुलाको प्रेसिडेन्ट उठाइदिए. लाइक मुभी के मुभीमा हुन्छ यस्तो प्लटहरू. मुभीमा अनि हामी त्यो प्लट हेऱ्यो भनेदेखि जे पाइ त्यही बनाउँछ मुभीमा, यो फिजिक्सहरू छैन होइन, फिजिक्स बिर्से जस्तो छ भनेर हामी लाइक साउथको मुभीहरू हेऱ्यो भनेदेखि जे पनि भनेर भन्छ नि. एन्ड इफ दिस इज स्ट्रेट आउट के भन्छ आउट फ्रम अ मुभी प्लट के. एन्ड टु थिङ्क इट्स रियल. म त अलिकति बिजी थिएँ त्यो भएको विक, अनि आई थिङ्क अलिक पछि होला त्यो भइसकेको पछि विक पछि चाहिँ सबै इन्फर्मेसन आइसकेपछि चाहिँ मैले यसो न्युजमा हेर्दाखेरि त आई वाज लाइक सक्ड. यस्तो भयो लाइक इज दिस ह्यापनिङ इन दिस टाइम लाइन. म हामी भएको टाइम लाइन यस्तो भइरहेछ. Crazy. म त युएसमै थिएँ यार. ए तपाईँ उतै हुनुहुन्थ्यो होला. म ठ्याक्कै कोलम्बियाबाट गयो त्यता युएस गएको 2-3 days भित्र जस्तो भयो क्या. लाइक ठ्याक्कै टाइममा निस्केछु म त. अनि त्यस्तो ओभररिच गर्न सक्ने कन्ट्रीले अफकोर्स साइलेन्टली होइन के कति गरिरहेछ बिहाइन्ड द सिन्स यु नेभर नो. Yeah, 100%. Yeah. के हो नि हो यार. त्यस भोटिङ गर्नु पर्यो रिगार्डलेस होइन जे भयो पनि. त्यसो त हेटौँडा जानु पर्यो. जानु पर्यो. कति हो 11 कति हो? Can someone remind me? 21. ओके. एटलिस्ट छुट्टी अफिसमा छुट्टी माग्ने बाहना चाहिँ हुन्छ भोट गर्न जान्छु भनेर. अनि के मोइन पिरियड भनेर हुन्छ अरे होइन. त्यसरी होली इभेन्ट चाहिँ जम्मै क्यान्सल नि यार नेपाली. क्या छ हो त्यो ठ्याक्कै त्यो मधेसको होलीको दिनमा परेछ क्या इलेक्सन नै. यीको दिन मधेसको के मधेसको होलीको दिन भोलिपल्ट हुन्छ नि त काठमाडौँको भोलिपल्ट. अनि 21 गते भनेको चाहिँ ठ्याक्कै उता मधेसतिर चाहिँ होली खेल्ने दिन ठ्याक्कै परेर रहेछ क्या. किन त्यस्तो गरे कि यिनीहरूले होली जस्तोलाई त एक दिन बफर राखेर गर्दा भइहाल्छ. I don't get it. Why त्यस्तो गरेको. त्यत्रो होलीलाई होइन चाडबाड त मनाउँदै हुन्छ त्यसपछि गऱ्यो हुन्थ्यो नि. I don't know. ल आजलाई चाहिँ हामी यही कन्क्लुड गर्नु न त 10 बज्यो. A good discussion, Jess. Conclusive thoughts, conclusion thoughts. Yeah, thinking a lot now. Like तेरे कुराको बारे. Hopefully USA नआओस् नेपालमा हाम्रो. मेन त त्यही हो. In conclusion. आइसक्यो नआओस् भनेर हो आइसक्यो युएस के गर्ने. तर के फेरि एम्बेसडरलाई फेरि त लगेर फेरि होइन के चिज युएसको एम्बेसडरलाई फेरि त लगेर नि. सो अपेरेन्टली इम्पोर्टेन्ट कन्ट्रिज नन इम्पोर्टेन्ट कन्ट्रिज गरेछ अरे. सो नेपाल फल्स इन द नन इम्पोर्टेन्ट कन्ट्री भनेर. सो वी डोन्ट गेट एम्बेसडर्स अब. वी ओन्ली गेट लाइक त्यो के भन्छ अब भाइस एम्बेसडर भनौँ न फर ल्याक अफ अ बेटर वर्ड. देयर इज अ वर्ड फर इट के काउन्सिलर्स or chancellors or whatever it is. एम्बेसडर चाहिँ छैन. नो एम्बेसडर. अब चाइनाले चाहिँ पठाएको छ फेरि नेपालमा है. नयाँ आइकेर नि हिजो के आएको छ नयाँ एम्बेसडर. त्यही हो. But yeah, good discussion. है. Lot of takeaways. Okay. Stop.